भाग्यले मनुष्य चोला पाइरहेछौ चाइहाल निछल्ला कलिका नर थोक्काई त थाइहाल धर्तिका पाहुनाहुँ यगो गुनपन गाइहाल एक दिन खरानी होलो, थोक्काए त थाइहाल्याइग्छौ धेकाउनै धर्म गङ्गा त नाइहाल धेकाउने भगवान धेको थोक्काए त थाइहाल कितेरो किमेरो गच्छौ कर्मको खाइहाल सब इत्ते रने हो भायौ थोक्काए त थाइहाल क्याकि हो कन्जुसा तति मिल्याएको खाइहाल जुन भिखमाग्गो होलो थोक्काए त थाइहाल कि हो घमण्ड तति धरती त धाइहाल उमल्या पोखिन्छ भायौ थोक्काए त थाइहाल हाँडला लात्तीलाई पहिले बाछी त पाइहाल दुधको चुकानी होलो थोक्काए त थाइहाल अर्खाको घर फोड्या ज्वान आफ्नो त छाइहाल अर्खा खन्या आफै खड्डा थोक्काए त था कसैले लाएको तति गुण त गाइहाल जन्फेर समय सरी थोक्काए त थाइहाल वचनका कोमल तति मन त खोलाइहाल मुली बैराग्य होलो थोक्काए त थाइहाल अर्खा घर ढुङ्गा हान्ने आफ्नो बचाइहाल सिसा घर टुटेर झालो थोक्काए त थाइहाल मुखमा राम राम जप्ने पाप त बगाइहाल धुरी है करालो पाप थोक्काए त थाइहाल मुखैमा मल्लुली बात मन त मनाइहाल मनको बोझ धोसक्कको होलो थकाए त थाहा हाल आफू नै जु मथि राख्या शैला कसा हाल जुटोडी भाजन्न बल्लु थोक्काए त थाहा हाल देशका निकम्मा नेता काम त हाल जनतातम श्राप देले थकाए त थाय हाल बजेट खाया देशै खाया खायो पचाइ हाल एक दिन उखाल्लु होलो थोकाए त थाइ हाल छाडिय कलीको चाला धाय देव धाइहाल यो माटी निसाफ देली थोक्काए त निसाफ निसा थोक्काए त थाय हाल नमस्कार आदरणीय श्रोता मित्र नमस्कार अरे नमस्कार वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीले त थोकाइत थायाल शीर्षकमेक रचना पठाइरहेको थियो तसै रचना पढ्या आजको कार्यक्रमको दारूगाडा पञ्चेश्वर गाउँपालिका छ रोडी देवल भुइँस्यौँ बैतडीका मित्र खुबै रुबस शब्द आँखरमी रचना पठाइदिइरहेको थियो बहुतै निको विचार थियो बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीलाई यो रचना शैलिकीलाई अर्खाको घर फोड्य ज्वानौ आफ्नो त छाइहाल अर्खा खण्ड्या आफै खड्ड थोक्काए त थाय हाल मानिसहरूको बानी यही हुन्छ आफ्नो घर नछाए अर्खा घर फोड्डलाई बटिन नहान खुबै निको प्रसङ्ग जोडरहेको थियो खुबै निको रचना पठाइदिइरहेको थियो आठ बजबाट चालिस मिनटसम्म आज लगाए सुदान कि जान यसरी यसरी है रुबस रुबस रचना कसैले सुनाउला सँगै बस्थिया

जन्म था त प्यारो जिल्ला रुबस मैले मानिस शीर्षक मे एक रचना छ यज्ञराज भट्टजीले अझै मेरो गाउँपालिका चार जगन्नाथ थली तल्लीमण केलाडी चिपुर डडेलदुराको पुर्ख्यौली घर भन्नुभयो ठेगाना लेख रहेछ यज्ञराज भट्टजीले के लेखा रहेछ डडेल नाउको काँ झार दमाई बस्या धुरो धुरा शब्द उपड खापड ओचो डाङ्गो लुरो बडा हकिम गौडा बसी न्या दण्ड काम दमाई दण्ड शब्दसँग तालमेल ताम दमाई दण्ड अपभ्रंश हुनग योकी डडेल काने झाड डडेल नाउँको शब्दसँग तालमेल डडेलसँग धुरा जोडी भयो नाम पुरा भन्नाइ गया हुनै गयो नाम डडेल छ हजार पाँच सय उचाइमा रहेको सदरमुकाम यही जिल्लाको बिचाइमा भएको भन्न सुन्न रुबस लाग्दो धुरा नाम अमरसिंहको अमर, अमर किल्ला राख्दो सबले फा पश्चिम सीमा महाकाली पूर्व सीमा सेती धान घोगा भौतै भट्ट सोट्टाई खेती बोटे राजा नागमल्लको अजय कोट अजय मेरो छ ओडा मिसिया छन् गाउँपालिकाको मेरो पूर्वतिर डोटी सीमा सेती नदी छल्ले करडा माछा सयल खेल्ला करडा जुङ हल्ली दुइ नपा पाँच गाउँपालिका औला बेसी लेक का, भागेश्वरको कालो धुरो रुपाल ताँका ठेक देउराजा ओस्यौको मन्दिर रुपाल कान्छी माल पुरानो राजकोट र बोगटा नायकगढामा साल प्रख्यात जोगेनी जाँत रुपाल ठाउँको मेला बोगट्टा लाम्काण्डे ठाउँमा भौतै पाइन ला पाक्याको दाडीमा जसो मेरो डड़ेल धुरा बर्ती लेख्या थोकाई हुने यही जिल्लाको कुरा आली ताल बगर कोट भौतै लेको तेलेको धर्मशालो धारो रमशिलाको उग्र तारा घटाल थान धुरा भाग्यश्वर जगन्नाथ ताल पिलकोट डागेश्वर र गिनी जम्मा नाउँछ ल्याएको पिलकोटी चाखुडा मौसम भौतै काफल लगाई चिपुरा भुलकुडा लिको बुढो खेल ऊमा माछा हिँगालो तलपखा गत चिउरा भौतै ठाउँथोक कोही भिरालो गिल्ला बगर अपा रछ कालो तिलको कोर्गो चिउरी म घिउतसै ठाउँ र धान गाउँ कोलाई भर्गो स्वाकोट सिरोडा चामा गजेला बान्ने फेरि डुली ठौरा बेलापुर सेरी सोराई मान्नौतेरी न्याउला कोइला बोल्ला छन बेता ल भौतै भाका भौतै चडा कुइया चडा पन्न झुल्याको धानबाला जसो रुबस जिल्ला मेरो अन्न भौतै सालसेसम्म जोगबुढाको सेहरो जोगबुढा आम्चिउरा हुना वैनो साल घाडी उत्तर ठाउँ खतेडा बजकोट काफल बाज्की भाडी धुरा लेक लेकी तिमुर सतुवा चिराइतो पत्थर घुग्गु पाषाण भेद गगानु सिलाइतो ठौर ठौर भौतै चढा कत्लेखौँ उनरी आइत ओरा बिरा देवन चरभैँसी रे पाइना छन टिट्यौँ कुइयाँ भनगेडा भेकुडा पेली चढी रतन चढी काले जा चाखुडा गुना बानर स्यालका कडा औद माल्पा सोलै शो सडा सुँगर ध्वास चितुवा झालड भालुलै साहित्यमा नाउँछ ल्याएको कालो ठाडो लेक खतेडा बजकोट गाउँछन् घनघस्याका ठेका पिलकोटमा देउल काली कालीगढी कला पालकोट नाउ पहिले पालरा जाका पाला अझै मेरो चार नम्बर चिपुर धारिका खोले पुरानो इतिहास कला राउत गुफा तोली बाइस सौ विषे राजा रजौटा ऊ बेला दिनको राजाको राजकोट रहेछ राउत गुफा यिनको छ हाटबाटी न्वालो चिपुर पश्चिम ठेका लट माणव मन्दिर ताइछ धारिहो राका ठेका गङ्गेश्वरका द्वारपाली पाली मैर्य हुन्की मानु धानाली झुल्याको हेर्न राल्ल सेरा जान्नु सुर्ना यलै सीमा यहीको पारितल्लो स्वरा अनाजको भकार यहीँ छ धन्य राल्ला भाड राल। देउरा कि रतेडी निकी उग्र तारा गाँज बाइसेउ कि बडाई देउलाई बणाल छलिया नाच पाक्याको सुन्तला जसो डडेलधुरा जिल्ला आया भयो जाँते रन उग्र तारा मिल्ला देउलाई बढाई बाइस्तेउ ताकि उनी घाइ पनि रूपाी भोरभसी खेल्ला जोग्यानी जाँताइने सिद्धनाथ दुध धारी निलपाल द्वारीलाई अपार शक्ति छ कसी भाग बाँझी सबलाई रातमाणा प्रभात भात धन्य रूपस पस्या गौतानी मासका डुबका हाम्स भएका रोस्या कोइराला सकिना हुना औला हुना ठाउँमा पाकेकी सुन्तला भाडे चुल्ला सिराड गाउँमा भीमदत्त ठालुका दुश्मन एन्डी चटौत यहीँका गरिबका दुखपीडा लेख्ने डेउडा हरफेनका जैको हलो उहीको थलो उसै कोहुन बिर्ता नजोति बैस्खन्य ठालु जन आए फिर्ता गरिब भणी सिपा लालो डरालो धम्कालो जण्डराया मै काया खाइदिया मै खालो पहिला हरफ भीमदत्तको थालुका दोस्मन दोस्रो हरफ एनडीजीको सोजक क कम्मन नेता बेत्ता वैज्ञानिक कलाकार गीतहरू कवि लेखक इतिहासकार यताहरू शेर्बहादुर रोखलका परम देशका रतन विष्ट प्रधान न्यायाधीश राजा डार्याका कला गला कालीगढ यही जिल्लाका सबै नेता बेत्ता सबजनाले माया राख्दो खोप भए जनधन सम्पदा बन जलखानीको धनी जन्म था प्यारो जिल्ला रुबस भौतै माने जन्म था प्यारो जिल्ला रुबस भौतै माने यज्ञराज भट्टजीको रचना थियो अझै मेरो गाउँपालिका चार जगन्नाथ अली तल्लीमण केलाडी चिपुर डडेलधुरा बटे लेखेर थियो बहुत बहुत धन्यवाद यज्ञराज भट्टजीलाई यो रचना कोसेलीकीलाई जन्म्य था त प्यारो जिल्ला रुबस भौतै मानि शीर्षकमी लेख्राएको थियो बहुत बहुत धन्यवाद यज्ञराज भट्टजीलाई बुवाको परानी बच्यो चेलीका दुधले शीर्षकमी एक रचना लेखाएछ वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीले दशरथ नगरपालिका नौ सिमल बुङ्गा बैताडीका मित्र यो घटना यो रूपमा घट्यो मैले हो पढेको उसै घटना टिप्पी बरेँ हुक्का तिर सरको युरोपको एक पेन्टर रहेछ न उयोको मुरी लो सबैको यो कुरा मिठो जनह चुकिलो मुरी लालले फोटो कोर्यो बुवा दुध खोयायो यो फोटो संसार धेकाई दुनिया रोयायो युरोपका एक देशका मान्छे ठुलै सजा तोक्यो परानी भाडाकी लेखाइ सबै कुरा रोक्यो अदालतको फैसलाभ्यो भोको राखी माध्या भोकले मरन्ज्यासम्म एकैठाउ एकजे लका एक, एक, एक नामी कैदी बन्दी भयो कैदीका चौतर्फी कुना जेलर साप राइयो यो घटना चेलीले सुन्यो बुवा सजाइएको चेलीका ऐतिर कठै कालके र जाएको चेलीले सरकारसित निवेदन लेख्याल्यो ले। चेलीका निवेदन समय ऐतिर भेजिहाल्यो चेलीको निवेदन पढी बुवा थाइ भेजिहाल्यो निवेदनमा यो सरकार सीताको पास भइग्यो चेलीको कुरा अनुमति मिलि गई बुवाका कालका बाटा चेली त फेरि गए चेलीलाई चेकजाँच गरी खाली हात पठायो चेलीले बुवालाई ढेक्यो हरिदय रसाइयो बुवा कि खानपिन नपाए पराणी सुक्राइथे कोहीकी आत्मा क्या क्याकेलाई रुक्राइथे यो कुरा असह्य भयो बुवा कि चेलीलाई इसो भया क्या क्यागत दुहो तेरीलाई मेरीलाई बुवा मृत्यु आफ्ना ऐतिर नाइसक्यो धेकन ना, कस्यौ निहो दैव लिला कस्य नि हो लेखन चेलीले इजको रूप धरी दुध लायो बुवा चेली नाइरे म रहेछ खुवा दुध खुवा दुध समय बुवाका मुख चेलीले लाएको पराइन बच्चो नकी लेखा चेलीको दुध खाएको यसरी दिन बिताइ गया कैदी त मर्याएन चेली बुवा साथ सार्थनाले कालले के गरेन बुवा बुवाका दिन बित्ताइ गया चेलीको दुध खाइ यो घटना अचम्मै भयो शङ्का भ्यो सबैलाई यो घटना अचम्मै भयो जग्गा तमा सपलाई घटनाको हेरफेर भयो सत्यको खोजीलाई सरकारका अदालत चेलको दुध दोषी भ्यो यो घटना ऐतिर बढ्यो सजायलाई माफ भयो कैकीलाई यो धर्म भयो कैलाई पाप भयो आफ्नो दुध दि चेलले बुवा बचाएको चेलिका महान कामले संसार रसाइएको चेलिका महान कामले संसार हँसाएको जयरूप भयालय नारी ममता के खाने हो इसो ममता बाणी नारी ठावरा जाने हो बुवाको परानी बच्यो चेलिका दुधले महान महान काम गर्या नारीका रूपाले यो युरोपको सबै महँग गोभ्यो कसैले नपढ्या वैर्यई मन हलोङ्गो भ्यो कसैले नपढ्या भ्यो वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीले लेख दशरथ नगरपालिका नौ सिमल बुङ्गा ग्वाललेक बैतडी बटे बहुत बहुत धन्यवाद जयराज जोशीजीलाई यो रचना कसैले खिलाए सिङ्गल बेड डबल बेड कि तन्ना बनी बनाएका पर्दा सिरानीका खोल योगा मेट डोर मेट, आसन टेबुल ढाक्दा टिभी ढाक्दा रुमाल आदि घर सजाउने केहीलै सामान चाहिएले न्यु भुवनेश्वरी महेन्द्रनगरका मदन चौकलाई गयो हेऱ्यो मन पढ्यो किन्यो नपढेर दियो यो व्यापारिक बढाउलो थियो ठगिया नेपाली का चेला शीर्षकमी वरिष्ठ देउडा साहित्यकार खड्गबहादुरपालजीले एक रचना लेख राई छ बेदकोट नगरपालिका नौ सुन्दरपुर बठे पिलकोट निनाली डडलदुराको जरम थलो केही दिन राणाले ठग्यो पञ्चब् क्याक्क म ठग्नेको जमा त ठुलो ठगिने हम उही पछा बहुदल आयो ठगिन छाडेन कसै को त चित्त बुझ्यो कसैले माडेन अब त लोकतन्त्र आयो ठग्न छाड्याको को नै भेषभ दल ठग्न लागे हमले जाड्या को नै सङ्कट पढेका बेला सम्पत्ति बेचिने कर्ती दो मुस्किल पढे झन्तल थिचिने बेच्ने बठे कर उठाउने आफ्नै सम्पत्तिको नेपाल पढेको भन्थ्या सरापर सतेको सबै भारत व्रता ठगनाको सिपालु लिलामी कपडा दिनो, तरकारी विषालु पहिला लगै ठगी आयो आज लय ठग्दो छ सीमाका पिल्ल र दिन दिन तग्दो छ सेटकी गुलामी अरी लुआ लत्ता ल्याउना, घर पुगौँ भन्ने बेला कष्टमा सताउना चारैतिर चिन भारतले सीमा घेरेको छ नक्कली सामान दिन चीन हेरेको छ तिनतिर भारत पढ्यो एकतिर चीन पढ्यो नक्कली सामान किने नेपाली ऋण पढ्यो सक्कली अंतारी बेच्चा नक्कली नेपाल कति हो वेदना लेख्नु इसाई छन् हाल कर्मचारी नेता मिली जनता ठगन लाग तब त कोरोना आयो फल भोगन लाग्या नठगन्या काहीँ कथै जन्म्या जाना भाबीले ठगिनु लेख्यो नेपालीका चाना गङ्गा लाल धर्म भक्त शुक्र दशरथ चन्द चारजना शहीद भया फुलका सुगन्ध एन्डी प्रकाश भीमदत्त बाँच्या क्याब बा हुन्थ्यो सपुत बाँच्याका भया नेपाल क्या नठग्ने परलोक गया ठग्ने जति बाँच्या सन्स दमै सडकमै नांगो नाच लाग्या इजा ठग बुवा ठग जोइ ठग पोइ ठग नठग्ने मिल्लाइ न मिल्ला कैका मुख तक नेता भया यही देशका काम न काजका आफ्नै घर आगो हल्ला होस् न फामका बेली बसा क्या भण्या भणी पर प्रभात जान्नाएन निका बाटा लाग भण भणको मान्नाएन ठग्ने विद्या गर्व बठे सिके आएका छन् ठगी ठग्गी दुनो सोझे फुर्ती लाएका छन् ठगिया ठगिय रया नेपालीका चेला ठगी बठे जाली बठे मुक्त कैलै देला हुक्का चिलिम बाचिरहे सन्चो होइजाउ गाथ पछा आउने बाचाहरी ऐला जोड हात पछा आउने बाचाहरी ऐला जोड्या हात वरिष्ठ देउडा साहित्यकार खड्ग बहादुर पालजीको रचना थियो बेदकोट नगरपालिका नौ सुन्दरपुर कञ्चनपुरबाटै लेख्राई थियो पिलकोट निनाली डडेलधुराको जरमथलो बहुत बहुत धन्यवाद खड्गबहादुर पालजीलाई यो बस रचनाको शेकी पार्वती भट्ट पूर्णिमाजीले रामसेताकी खिल्ली काट्यो धोबीका छाउनाले शीर्षकमे एक रचना पठाइरहेछ खेतीगाउँ रूपाल डडेलदुरा पहाडको घर थपला शीर्ष डडेलदुराको जरम थलो बेदकोट साथ घटाल झजपुरा कञ्चनपुर माल बस् नच्याली लेख्या रहेछ रामसेताकी खिल्ली काट्यो धोबीका छाउनाले शीर्षकमे रामराजा वनवास गया सीतापन साथ पञ्चवटी फुल भाडी रूब सकिखात राम लक्ष्मण सीतापन वनवास गएका राजपाट छाडबरे सबै निझरका भएका विनाश कालमा बुद्धि उल्टी कसै बेला हुन्छ तृष्णा हो बैतरणी नदी निको खोजेर हुन्छ सुनको मृग नजर पढ्यो सीताजीका पन नारीको हटिलो जात तृष्णा जाग्यो मन सुनको मृग समाइ ल्यास हातले समाउनौ पञ्चबटी वरपर प्याराले घुमाउनौ तसे हट सुणे पछा रामचन्द्रज्ञ धाध केही गरी दुई न बसु त्रिया हटी जात भौत हु समय लामो रामचन्द्र गएको आउने बेला ढिला भए गए अब अफसोच भो त थियो कपटी मृग सीता फसाउ नकी लक्ष्मण समस्या आए गए दादा बचाउना के लक्ष्मण रेखा हाली हिटे कोब आए के बारा रेखा बाहिर जन आश्या ग्या देव र दादा भौल्या मृग खोज सीताजी एकली रावण का भेष हडैने मेखाली एका तमा कमन डल एका नैने झोली बाहिर आया भिक्षा लिने रावण कि बोहिले नारीको कोमल मन भित्छ्या ल्याइन बाहिर रावणलाई वचन दियो थोक्काइ बेर थाएर भित रहे भित्छ्याइन रेखा बाहिर सीता रावणले त्यही खोज्याएको गयो रमिता अनुनय बिना यी रावणले माण्यो नाइ सीतापति रामका हात मद्दा कि जाँ्यो राम लक्ष्मण फर्केर आउँज्या सीता हराए कि विपत्तिमा याद आउँछे आफ्ना पराए कि को हनुमान भगत विश्वासिलो अति लुतामा कौछाकी कणे ठुलो भयो खती दुवै भाइलो खोज पस्या सीता रानी कन हैरान भया नपाई पर खिन्न भयो मन सीता हऱ्यो रावणले रामज्यू भ्या दुःखमा सीता सीता बोली आउने तनरा मुखामा हनुमान रामज्यूको भगत खोजी छाड्यो पाइलो लोक्पासित अद्ध पस्या सीताको गाइलो दाहिना हातमा ध्यौँडो राखी सीताजी सोचमा हनुमानजीलाई लङ्का पुग्या तनरा खोजामा रामजी कि अँगौटी फाल्यो सीताका मुखैन रुखमा चन्देरा खेत्यो सीताले धेकेन पत्ता लायो हनुमा नले सीताले धेक्यो लक्ष्मणका सँग साथ बसु त लेख्यो नाइ रामसीता फर्केर रा आया वनबा मुखा ठाउँ मुखामुखी अध्यस्या देशो निआ र एक धोबी आफ्ना घर गर घरबाली हान्नाको दशवाका रमवाजो होइन भण भरे भन्नाको त्यो का को रडी पुगी गएछ सीताजीका कान सीताको रावणले अर्यो ठुलो अपमान सीताजी सत्य कि धनी सत्य पथ चाल्यो खुसी हो कि बाध्यता हो अग्निमा हाम फाल्यो हाम फाल्यो सीताले जब धरतीले ठाउँ छाड्यो सत्य कि परीक्षा हेरी दुनियाँ लै जान्यो सिङ्गा लक सिङ्गसमा मुखा लक्का क्यार जहिला गन्चे उहिजाडन्छ तै पछा र राम्से तलै दुःख पड्या बनबा कि बेला असज्य पढे के बेला अद्दु होइन हेला असज्य पढे के बेला अद्दु होइन हेला रामसे ताके खिल्ली काट्यो धोबीका छाउनाले शीर्षक मी पार्वती भट्ट पूर्णिमाजीको रचना थियो बेदकोट साथ घटालथान झजपुरा कञ्चनपुर कञ्चनपुरबाट लेख्राइथ्यो खेतीगाउँ रूपाल डलदुरा पहाडको घर बहुत बहुत धन्यवाद पार्वती भट्ट पूर्णिमाजीलाई खुबै रुबस विचार खुबै निको रचना रचनाकीलाई बहुत बहुत धन्यवाद छ सिङ्गा लक समा मुखा लक्क क्यार क्याएर जैलागन्जे उही छ तै पछा पत्याएर हाम्रो समाजलाई इसो इसोइ छ कुरडी कुर काट्याएकीलाई खुबै सजिल तरिकाले काट्या उइका नाना नाना चिज लगै खोटे काटेबर कुरि हात्या तर आफ्ना मामलामा केही पढ्यो भने पछाडि पोइ एहे उकालाई इसोइ भयो होला हो जसो मलाई भयो भने पछा पस्ताउने राम सीतालाई दुःख पढ्या वनवासकी बेला असजे पढ्याएका बेला अदु होइन होला कसैलाई लगै केही समस्या पढी आपत पढी विपद पढी भने पछाडि भोला हामीलाई लगै तसो छ रे तैलाई लगई हामीको माया देऊँ सद्भाव देऊ सक्याको बरु सहयोग गरौँ भन्ने भावनाले गयो भने पछाडि आफूलाई पढेका बेला लगै पैँचो लिइराखेले पैँचो दिइराखेले मिल्य हो लिन दिन पाइन्छ तपाईँकीलाई दुखआपत विपद पढेका बेलामी अर्कालाई साथ सहयोग दिनु भनेको भोलिका दिनमै आफूलाई दुख पढेका बेलामी साथ सहयोग पाउनु लगै हो भोला आठ पाँच समयको लागि छुट्टियौँ नमस्कार